Subscribe to our YouTube channel and press the bell icon to get the latest updates. नमस्कार, नेपाल न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म राजु सिलवाल। हामीले हाम्रो स्टुडियोमा विभिन्न समयमा विभिन्न प्रतिभाशाली व्यक्तित्वहरूलाई आमन्त्रण गरी कुराकानी गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामी सङ्गीत क्षेत्रका बारेमा कुराकानी गर्न गइरहेका छौँ। सङ्गीतमा पनि विशेष गरी हिजो आज निकै लोकप्रिय मानिएको दोहोरी गीत सम्बन्धमा आज हामी चर्चा गर्न गइरहेका छौँ र आज हामीले हाम्रो स्टुडियोमा एकजना प्रतिभाशाली गायिकालाई आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ रेजिना परियार। उहाँ 2062 सालदेखि साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुभएको हो र उहाँले अहिलेसम्म सयौँ गीत रेकर्डिङ गरिसक्नु भएको छ। आज हामी उहाँसँग दोहोरी गीतका बारेमा र उहाँको साङ्गीतिक जीवनका बारेमा कुराकानी गर्नेछौँ र उहाँको स्वरमा विभिन्न गीत पनि आज हामीले सुन्ने अवसर प्राप्त गर्नेछौँ। तपाईँलाई नेपाल न्युजको स्टुडियोमा म स्वागत गर्दछु। धन्यवाद। कति भयो तपाईँ यो गीती क्षेत्रमा प्रवेश गर्नुभएको? मेरो सङ्गीतको यात्रा चाहिँ 2062 सालदेखि सुरुवात भएको। अब अहिलेसम्म लागिरहेको छु। सुरुदेखि नै दोहोरी गीत गाउनुहुन्थ्यो कि दोहोरी गीतमा पछि प्रवेश गर्नुभएको हो? म पश्चिममा हुर्किएको मान्छे। सुन्न त म सबै खालको गीतहरू सुन्छु, गाउँछु पनि र हाम्रो विशेष चाहिँ मेरो सुरुवात चाहिँ पश्चिमको दोहोरीबाट सुरु भएको थियो। यो दोहोरी गीत अहिले एकदम लोकप्रिय भएको छ। यसका श्रोता दर्शकहरू पनि एकदम बढेका छन्, मन पराउनेहरूको सङ्ख्या पनि एकदम बढेको छ। किन होला यसको कारण के जस्तो लाग्छ तपाईँलाई? सङ्गीत यस्तो चिज हो कि अब सङ्गीत बिना मान्छे टाढा रहनै सक्दैन। त्यसैमाथि पनि अब पश्चिमको अब एउटा कल्चरल छ, जस्तो सालैजो गीत, दोहोरी गीत, कौडा गीत। त्यो गीत अहिले प्राय पश्चिममा मात्रै होइन कि जति पनि हामी नेपाली छौँ सबैले सुनिदिनुहुन्छ। लोकप्रिय बनिरहेको छ पछिल्लो समयमा। सङ्गीत नै एउटा मानसको साथी बनिरहेको छ। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ। तपाईँले गाउनुभएका दोहोरी गीतहरूमध्ये लोकप्रिय भएको एकदम मानिसहरूले मन पराएको कुनै गीत हामीलाई सुनाइदिनुहोस् त। धन्यवाद सर। मैले गाउन त अब मेरो यात्रा पनि सङ्गीतमा अलि धेरै लामो नै छ। थुप्रै गीतहरू गाएकी छु। त्योमध्ये पनि अब आफ्नो सिर्जना आफूले आवाज दिएको गीत त आफूलाई उत्तिकै लोकप्रिय लाग्छ, प्यारो लाग्छ। जसरी एउटी आमालाई एउटा सन्तान त्यतिकै प्यारो लाग्छ, त्यस्तै गीत सङ्गीतमा पनि आफूले आवाज दिएको गीत त्यति नै प्यारो लाग्छ। त्योमध्ये पनि म एउटा गीत चाहिँ सुनाउन चाहन्छु अहिले। यो गीत चाहिँ चर्चित सङ्गीतकार ओम छिनाल दाईले लेख्नु भएको छ र यसमा आवाज लोकप्रिय गायक मौसम गुरुङ अनि मैले आवाज दिएकी छु र यसको प्रस्तुता सावित्री सानु परियार बहिनीलाई पनि सम्झन चाहन्छु म स्टेजबाटै। यो गीत चाहिँ पोहोर साल हामीले बजारमा ल्याएका थियौँ। अत्यन्तै दर्शकहरूको माया पाउन सफल पनि भयो यो गीतले। म यो गीत एक टुक्का गुनगुनाउन चाहन्छु है त। परदेशीले घर बिर्स्यो कि त खुसी छैनौ र मसित रुन्छु धराकेर। ए मेरो परदेशी आऊ
तपाईँको गीतको शब्द सुन्दाखेरि विदेशमा काम गरिरहनुहुने दाजुभाइहरूलाई लक्षित गरेको गीत जस्तो लाग्छ। यस्तो गीत गाउँदाखेरि तपाईँहरूले यो दर्शकहरू र विशेष गरी विदेशमा हुने जुन श्रोता दर्शकहरू उहाँहरूको रेस्पोन्स कस्तो पाउनुहुन्छ? पछिल्लो समय हाम्रो नेपालीहरूको बाध्यता नै बनेको छ आफ्नो देश छोडेर विदेश जानुपर्ने। हाम्रो जति पनि नेपाली जनसङ्ख्या छौँ त्यसको 3 भाग चाहिँ विदेशतिरै हुनुहुन्छ होला हाम्रो नेपाली दाजुभाइहरू। एउटा बाध्यता पनि छ र हामीले त्यही परिवेशलाई समेटेर यो गीत बनाएका थियौँ र माया पनि धेरै नै पायौँ। गीतले जुन भाव पोखेको थियो त्योभन्दा बढी माया पनि पायौँ। टिकटकमा पनि त्यतिकै मन पराइदिनु भएको थियो गीतलाई। खुसी छौँ। तपाईँहरू यसरी गीत गाउनुहुन्छ, दोहोरी गीत गाउनुहुन्छ र त्यो शब्दहरू तत्कालै तपाईँहरूले सृजना गर्नुहुन्छ होइन? कस्तो हुन्छ त्यतिखेरको अनुभूति? तपाईँहरूले जुन सवाल जवाफ गर्नुहुन्छ यो दोहोरी गीत गाउँदाखेरि कसरी त्यस्तो शब्द आउँछ त्यसको बारेमा बताइदिनुहोस् न। धन्यवाद प्रश्नको लागि। सङ्गीतको सिकाइ छुट्टै हुन्छ। यो दोहोरी गाउने विषयमा चाहिँ यो सायद भगवानले नै दिएर पठाउनु भएको होला। जो पाएमा त्यो क्षमता पनि हुँदैन। म भन्छु भगवानकै वरदान हो। तपाईँले यो गीतका जुन तपाईँको चाहिँ यो अभ्यासका सिलसिलामा अहिलेसम्म कतिवटा एल्बम सार्वजनिक गरिसक्नु भएको छ? मैले मेरो आफ्नो व्यक्तिगत एल्बम चाहिँ आफ्नै लगानीमा 2वटा गरेको छु र अरू दर्शकहरूले मेरो आवाजलाई रुचाएर मलाई सम्झिनु भएको छ। मैले गाएको एल्बम चाहिँ 100 भन्दा माथि पुगे। फेरि एउटा कुनै तपाईँको गीत सुनौ न। हुन्छ। यति बेला म एउटा गीत गाउन चाहन्छु। बैना के गरौँ भने यसमा आवाज मेरो अनि तिलक विश्वकर्मा भाइको आवाज रहेको छ। शब्द सङ्गीत चेतन गोतामे भाइको रहेको छ। यहीँबाट सर्जक गायकलाई सम्मान व्यक्त गर्दै म गाउन चाहन्छु। मेरो दिलको राजा हौ भन्नलाई तिम्री प्यारी, दुलही बन्नलाई बैना के गरौँ, मेरो मनमैसँग छैन के गरौँ, दुलही बन्नलाई तिम्री मन की पियारी भन्नलाई बैना के गरौँ, मेरो मनमैसँग छैन के गरौँ, मेरो मनमैसँग छैन के गरौँ। तपाईँले दिनदिनै गीत गाउनुहुन्छ? हजुर, म पेसाको हिसाबले अहिले चाहिँ दोहोरी साँझमा पनि कार्यरत छु र मेरो अर्को पाटो दिनमा चाहिँ गीत रेकर्डिङहरू परिराखेको हुन्छ। त्यसै गरी अहिले पछिल्लो समय लाइभ दोहोरीले एकदमै मार्केट लिइरहेको छ। लाइभ दोहोरीतिर पनि व्यस्तै छु। यसरी नै दिन कटिरहेको छ। तपाईँहरू दोहोरी साँझमा दिनदिनै गाउनुहुन्छ। कुनै दिन सन्चो पनि नभएको अवस्था पनि हुन्छ होला, कुनै दिन मानिसको मुड कस्तो पनि हुन्छ होला। कसरी तपाईँहरू त्यो दर्शक समक्ष प्रस्तुत हुनुहुन्छ र दर्शकलाई मन्त्रमुग्ध पार्नुहुन्छ? त्यो आफ्नो अनुभव पनि हामीसँग केही सेयर गरिदिनुहोस् न। असाध्यै राम्रो प्रश्न गर्नुभयो। मेरो विचारमा चाहिँ लाग्छ कलाकार भनेको आफू रोएर अरूलाई हँसाउने क्षमता भएकोलाई कलाकार भनिन्छ कि जस्तो लाग्छ है। मनमा जति पीर भए पनि आफ्नो पेसामा गइसकेपछि त्यहाँ हाँसेरै गाउनुपर्ने, खुलेरै बोल्नुपर्ने, नाच्नुपर्ने हुन्छ। त्यसैले मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ, आफू रोएर अरूलाई हँसाउने पेसा। कुनै त्यस्तो अनुभव छ तपाईँले कुनै दिन आफूलाई एकदमै पीडा परेको बेलामा अथवा आफूले दुःख महसुस गरिरहेको बेलामा पनि गीत गाइरहेको र अरूलाई हँसाएको त्यस्तो तपाईँलाई कुनै अनुभव छ? त्यस्तो अनुभव चाहिँ छैन। अब यस्तो हो, सङ्गीतको शक्ति यति हुन्छ कि जति पीर परे पनि सङ्गीतमा
झुम्न थालेपछि त्यो पीर आफै टाढा हुँदै जान्छ। त्यस्तो त्यहाँ महसुस गरेको हुन्छ। यस्तो दोहोरी साँझहरूमा जुन दर्शकहरू आउनुहुन्छ उहाँहरू कहिलेकाहीँ आउने दर्शकहरू हुन्छ कि अथवा नियमित रूपमा सधैँ आउने दर्शकहरू, कस्ता दर्शकहरूको बढी बाहुल्यता हुन्छ यस्ता कार्यक्रमहरूमा? दिनहुँ आउने दर्शकहरू पनि हुनुहुन्छ। अब नयाँ नयाँ दर्शकहरू पनि आउनुहुन्छ। त्यस्तै आउने क्रम जाने क्रम जारी नै रहन्छ। भनेपछि सधैँ जसो आउने मानिसहरू पनि हुन्छ त्यस्तो? हुनुहुन्छ। अहिले यो दोहोरी गीतको महत्त्व एकदम बढेको छ र यसमा पेसागत रूपबाट लाग्ने कलाकारहरूको सङ्ख्या पनि बढेको छ। यो क्षेत्र कतिको रोजगारमूलक भएको छ र यसको आधारबाट घर पाल्नको लागि र गुजार गर्नको लागि कतिको सहयोग भएको तपाईँले आफूले व्यक्तिगत रूपमा महसुस गर्नुभएको छ? एकदमै पछिल्लो समय दोहोरी साँझ एउटा कलाकारको लागि एउटा पाठशाला जस्तो पनि बनेको छ। मेरो विचारमा लाग्छ धेरै धेरै कलाकारहरू यो पेसाबाट सन्तुष्टि हुनुहुन्छ। काठमाडौँ जस्तो ठाउँमा यो पेसा गरेर राम्रै व्यवस्थित भइराख्नु भएको देखेका छौँ हामीले धेरै कलाकारहरूलाई। राम्रो छ, सङ्घर्ष हो, सङ्घर्ष गर्नुपर्छ, सफल भइन्छ। यसरी गीत गाउनुहुन्छ आफ्नो कामको लागि व्यक्तिगत रूपमा बाटोमा हिँड्दाखेरि अथवा कुनै कार्यक्रममा जाँदाखेरि मानिसहरूले कतिको चिन्नुहुन्छ र कतिको रेस्पोन्स गर्नुहुन्छ दर्शकहरूले तपाईँहरूलाई? चिन्नुहुन्छ। तपाईँले यो गीत गाउनुभएको हो, गायिका हुनुहुन्छ नि है। तपाईँलाई पछिल्लो समय हामीले एकदमै लाइभ दोहोरीमा राम्रो गायिकाको रूपमा चिन्छौँ, खुसी लाग्छ भन्नुहुन्छ। त्यो नै सफलता हो कि दर्शकहरूको अलिकति माया पाएको महसुस हुन्छ। एकजना महिला भएर यसरी यो सार्वजनिक कार्यक्रममा प्रस्तुत हुँदाखेरि र लगातार साङ्गीतिक कार्यक्रममा तपाईँ जुटिरहनु हुँदाखेरि कुनै समस्या छ? एउटा महिलाको महिला हुँदा भएकोबाट चाहिँ महिलाको रूपमा तपाईँले कुनै समस्या भोग्नु भएको छ तपाईँले? त्यस्तो समस्या त छैन। अब आफूमा पनि निर्भर हुने कुरा हो। किनकि महिला भनेर पछिल्लो समयमा अलि हेप्ने प्रचलन त छ। तर हामीले चाहिँ आफूले आफूलाई कमजोर बनाएर हिँड्नु हुँदैन। कुन बाटोमा हिँडिरहेको छु, कसरी हिँड्नुपर्छ भनेर त्यो आफूमा आत्मबल हुनुपर्छ। त्यति भएपछि कसैले हेप्न चेप्न सक्दैनन् जस्तो लाग्छ मेरो विचारमा। अहिले थुप्रै महोत्सवहरू मेलाहरू आयोजना हुने गरेका छन् र ती कार्यक्रमहरूमा पनि दोहोरी कलाकारहरूको उपस्थिति हामी देख्न सक्छौँ। तपाईँलाई कतिको आमन्त्रण आउँछ? 1-2 वर्ष त कोभिडले गर्दा अलिकति ब्याग्नै रह्यो सङ्गीतको क्षेत्र पनि। अब अहिले भर्खर भर्खर बिस्तारै चहल पहल हुँदैछ। दर्शकहरूले सम्झिनु भएको ठाउँमा म पुगिरहेको छु। अब बिस्तारै यो साङ्गीतिक कार्यक्रमहरू बढ्दो क्रम छ, व्यस्त नै रहन्छु। फेरि एउटा कुनै तपाईँको आवाजको गीत सुनाइदिनुहोस् त। हुन्छ। अब तीज आउन लाग्छ, पोहोर साल तीजको गीत गाउँछु है त। कोरोनाले जै बित्नुभयो थाहा छ कि छैन, तिम्री छोरी विधवा भई भन्न सके छैन। ए आमा रहेछु अभागी, तिमीले छोरी पाकी रहेछौ भाग्य नभागी। ए आमा रहेछु अभागी, तिमीले छोरी पाकी रहेछौ भाग्य नभागी। ए आमा रहेछु अभागी। कस्तो मर्मवर्ती गीत सुनाउनुभयो। तपाईँहरू यो जस्तो प्रकारको गीत गाउनुहुन्छ त्यो भावमै डुब्नुहुन्छ। हजुर हजुर। कस्तो लाग्छ कहिलेकाहीँ यो आफ्नो जीवन कस्तो लाग्छ र आफूले कस्तो काम गरिरहेको जस्तो लाग्छ? कतिको सन्तुष्टि लाग्छ आफूले यो गीत गाउँदाखेरि र यो पेसा अपनाउँदाखेरि? मैले अघि पनि भनेकी छु, यो पेसा चाहिँ आफू रोएर अरूलाई हँसाउने पेसा हो। त्यस्तो अब यो पेसालाई किन अँगाले भन्ने त लाग्दैन। अब सङ्घर्ष गरिरहेको छु, सफल पनि हुन्छु होला एक दिन।
खुसी नै छु म यो क्षेत्रमा। आज तपाईँले धेरैजसो विरहका गीत हामीलाई सुनाउनु भयो। कुनै चुट्किला कुनै रमाइलो खालको गीत अब हाम्रो कार्यक्रमको अन्त्यमा हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न। हे पहिलोचोटि नेपाल निजाएको हजुर भेट्दा छ खुसी लागेको पछ्यौरी जाति यो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर नेपाल न्युजको हजुर देख्दा रमाइलो छलको पछ्यौरी जाति यो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर। अब यो सङ्गीतलाई आगामी दिनमा तपाईँले कसरी अगाडि बढाउने लक्ष्य राख्नुभएको छ? अब सङ्घर्ष गरिरहेको छु, केही नयाँपन ल्याउँ भन्ने सोचमा छु। अब भर्खरै मात्र अब तीज पनि विशेष हिन्दूहरूको महान पर्व तीज आइरहेको छ नजिकै। अब केही तीजको तयारीमा छौँ अनि अरू केही नयाँ दोहोरीहरू पनि रेकर्डिङकै तयारीमा छौँ। त्यसरी नै अब अघि बढिरहेकी छु म। भनेपछि सम्पूर्ण जीवन अब यस सङ्गीत क्षेत्रमै बिताउनु हुने विचार छ तपाईँको? अब आधा समय त सङ्गीतमै लागिसक्यो, अब छोड्न पनि सकिन्न। हेरौँ कतिसम्म लाग्न सक्छु, लागिरहन्छु सङ्गीतमा। हाम्रो नेपाल न्युजको स्टुडियोमा आएर आज सङ्गीत र विशेष गरी दोहोरी गीतका बारेमा यहाँले विविध जानकारी दिनुभएकोमा तपाईँलाई म नेपाल न्युजको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद सर, यहाँलाई पनि। र मेरो साङ्गीतिक जीवनको केही कुराहरू यहाँ राख्ने अवसर दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसका साथसाथै आजको कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को दिन फेरि हामी अर्को अतिथि लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।